दसैँको लागि कोला ल्याउनु पो पाएको छ कि छैन के कस्तो छ हेर्नु पर्यो। यो त साह्रै कलिलो रहेछ नहुने रहेछ यसको दसैँलाई अब त गाउँतिरै खोज्नुपर्छ होला कसैको छ होला नहुने रहेछ यस्तो कलिलो रहेछ साह्रै कलिलो के यसलाई अब जानु पर्यो उता मासतिर। हाम्रो बारीको कोला त पारेकै छैन हौ दसैँलाई त हुँदैन कहिल्यै छ। ए तल्ला घरे साइलाकोमा मैले भनेको छु नि ल्याउला न। ए हुन्छ। ए सुन यहाँ तल आज बजार छ दसैँ पनि आइसक्यो दसैँको किनमेल गर्नु छ पछि भिड हुन्छ गरजमाथि पैसा छ लिएर आइज के चाहिन्छ सामान। ए छोरी। हजुर आमा। गाई तिर्खायो होला पानी लगेर दे है। हुन्छ हुन्छ। आज हामी पञ्चविकारको कारणले यो संसारमा कति बनिरहेका छन्। अब हामी अझै मिलेर ती आत्माहरूलाई अझै भ्रष्ट बनाउनुपर्छ। साथी हो त्यो पल्लो गाउँमा अमरे भनी मान्छेले घर बनाएर बसेको रहेछ। त्यो घरमा कसैलाई इमान्दार मान्छेहरू पनि बस्दा रहेछन्। अब त्यो घरलाई हाम्रो शक्तिको प्रकोपबाट त्यसलाई पतित भ्रष्ट बनाउनु पर्छ। यी कसो साथी हो? अमरेलाई लोभको विकार छोडेर लोभी बनाएर त्यसलाई ध्वस्त गर्छु। साथी हो म चाहिँ त्यो अमरेलाई मोहको जालमा फसाएर आसक्त बनाएर पतित पारिदिन्छु त्यसलाई। अमरे अब तँलाई म अहङ्कारीको ज्वालाले पतित बनाइदिन्छु। पखलास अमरे पखलास। म चाहिँ त्यो अमरेलाई क्रोधको ज्वाला छाडेर त्यो अमरेलाई म क्रोधी बनाइदिन्छु। साथी हो अब ढिला किन गर्ने जाउँ त्यो अमरेलाई आक्रमण गर्न।
रक्सी है रक्सी खायो तिनीहरूको बाबु खाइदिएको छ खाए मेरो सम्पत्ति खाए को रहेछ यो ए म र विनोदे रहेछ है के गरेको यो दिउँसै रात पार्नाठी क्या हो ल हेर जिन्दगी सबै बर्बाद पारेछ भन्थे नि उहिलेको युवाहरू ऋषिमुनि अहिलेका त युवाहरू सिसीमुनि रहेछन् के यस्ता सुध्रिन्छन् उसको खाए जस्तो भाषण दिँदो रहेछ साथी हो त्यो हेर त त्यो मरे होइन साथी हो अब हामी पञ्चमीका काम क्रोध लोभ मन गाडेर त्यसलाई अझै पवित्र भ्रष्ट बनाउनुपर्छ हो साथी हो अब हामी 5 विकारहरू मिलेर त्यो अमरेको जिन्दगी लथाली तर फटाफुङ्ग बनाइदिनुपर्छ के कस्तो साथी हो ल साथी हो यो हाम्रो शुभकार्यमा किन ढिलो आक्रमण अस्ति त मलाई नै उपदेश दिनुहुन्थ्यो यो त आफ्नै तालमा के हो यो तरिका कस्ता कस्ता मान्छे हुन्छन् फेरि हराउन अहिले बोतलको झटारो दिन्छु अनि यहाँ कसलाई निकाउने
आमा हजुरले दाइलाई दसैँको लागि सामान ल्याउनु भनेर पैसा दिनु भएन हेर्नु यस्तो हालत बनाएर आउनु भएको छ म त वाक्क लागिसक्यो दसैँ आयो अब त होइन यो बच्चालाई त दसैँमा बजार गर्न दिएको पैसा सबै सकेर आएछ हे भगवान् मैले यो के देख्नु परेको बहिनीलाई अलिकति लुगा किनिदिउँला भनेर राखेको पैसा सबै लिएर गएछ यो असतीलाई त अहिले रक्सी नखाने र त्यत्रो पैसा नाश भयो दसैँमा यत्रो बहिनीलाई लुगा किनिदिन्छु भनेर राखेको पैसा छोरो यस्तो भयो कुन बच्चाले बिगारेको हे भगवान् आमा कति गनगन गरिरहेका बस्नु तपाईँ महिनाको हे भगवान् यो एउटा भएको छोरा पनि यसरी बिग्रियो यसलाई सबै व्यवहार दिउँला भनेको थिएँ बुढेसकालमा साह्रै यसले दुःख दिने भयो साथीभाइको सङ्गतले साह्रै बिगार्यो यस्तो ज्ञानी भएको मेरो छोरा हरे शिव घरमा को हुनुहुन्छ कोही बोल्नुहुन्न त आमा बुवा को हुनुहुन्छ दिदी भाइहरू घरमा को हुनुहुन्छ हजुर कसलाई खोज्नु भएको होला नमस्ते आमा ओम शान्ति आमा नमस्ते नानी ओम शान्ति आमा हामी उति बजारबाट ईश्वरीय सन्देश लिएर आएका छौँ यसपालि हाम्रो दसैँमा बैवन बजारमा हाम्रो कार्यक्रम हुँदैछ आध्यात्मिक चित्र प्रदर्शनी हजुर त्यहाँ जसरी भए पनि आउनु है आमा खै नानी म त कता जानु कता नजानु मेरो एउटा भएको छोराले पनि मलाई साह्रै दुःख दियो म त साह्रै तनावमा छु आमा हो त्यही तनाव टेन्सनहरूबाट मुक्त हुनको लागि हाम्रो आध्यात्मिक चित्र प्रदर्शनी बैवन बजारमा हुँदैछ है त्यसैले हजुर जसरी भए पनि पाल्नु न हजुरको मनलाई शान्ति हुन्छ यो ईश्वरीय सन्देश लिनु ल भोलि आउनु है आमा अब हामी जान्छौँ है आमा हस् त भोलि आउनु है आमा हुन्छ नानी हस् आमा हुन्छ कसैले देख्दिनँ घरमा यहाँ रहेछ ए बहिनी हजुर दाइ आमा खोइ आमा त ओम शान्तिको कार्यक्रम छ अरे सेन्टरबाट दिदीहरू आउनु भएको निमन्त्रणा गर्न वहीँ जानुभयो होला नि ए ओम शान्तिमा जाने गाईले त मैले सुनेको थिएँ म ती गएर के रहेछ म बुझेर आउँछु म ठिक नपारे कहाँ छोड्छु अरूको आमालाई बिगार्ने ओम शान्तिले मैले जाने यो ओम शान्तिको घर कहाँनिर छ तपाईँलाई थाहा छ ओम शान्ति भवन त यही हो त ए यही पो हो ए ल हजुरलाई धेरै धेरै धन्यवाद है घरमा को हुनुहुन्छ कोही पनि हुन्न क्या घरमा हजुर ओम शान्ति भाइ नमस्ते कहाँबाट आउनुभएको नमस्ते नमस्ते पारी डाँडाबाट आएको म अघि भर्खर आधा घन्टा अगाडि आउनुभएको थियो नि आमै उसको छोरा हुँ म ए अच्छा तपाईँ त्यहाँ डाँडा गाउँको माताजीको छोरा हुनुहुन्छ आउनु न भित्रै बसेर कुरा गरौँ भाइ म यहाँ बस्न आएको होइन गाउँभरिका मान्छेलाई भेला पारेर गर्न खोज्नु भएको के तपाईँले भाइ किन रिसाउनुहुन्छ आउनु न आएर बुझ्नु आमा पनि आउँदै हुनुहुन्छ बुझ्दै हुनुहुन्छ तपाईँ पनि आएर बुझ्नु
बुझ्दैमा के हुन्छ नरिसाउनु न, बाहिर बसेर डिस्कस गर्नुभन्दा आउनु न भित्र बाबुको रुममा। ठिकै छ नि त, बुझौँ न त। सारा संसारलाई बुझाउँदै हिँड्यो, आज मलाई बुझाउनु ल के बुझाउँदो रहेछ ल पनि हेरौँ न त यहाँ के हुँदो रहेछ त, म पनि जानु न। भाइ किन रिसाउनुहुन्छ? तपाईँ कुरै नबुझिकन आउनु न, म तपाईँलाई यसको बारेमा बुझाइदिन्छु के रहेछ भनेर। ठिकै छ नि त, त्यति समय त हामीसित कहाँ छ र, त्यही पनि एकछिन बुझिदिनु नि त। ल आउनु न त भाइ। बुझिहेर्नु नि। यो चाहिँ हाम्रो होइन प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय हो र यहाँ स्वयं परमात्मा शिव बाबाले पढाउनुहुन्छ र परमात्मा शिव बाबा यो सृष्टिमा दिव्य अवतरण लिएर आज हामी मानवलाई नैतिकतावान, चरित्रवान, गुणवान बनाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो मनुष्य जीवनको लक्ष्य हो। हामी श्रेष्ठ कर्म गर्यौं भने हामी मानव देवता समान बन्न सक्छौं र बनाउनेवाला टिचर स्वयं परमात्मा शिव हुनुहुन्छ। त्यसैले हाम्रो दुईटा पिता हुनुहुन्छ। शरीरको पिता हरेकको अलग अलग छ भने आत्माको पिता परमात्मा सबैको एक हुनुहुन्छ र सर्वधर्मको पिता एकै परमात्मा शिव हुनुहुन्छ। आत्माहरू अनेक छन्, देव आत्मा अनेक छन्, धर्मात्मा अनेक छन्, परमात्मा एक शिव हुनुहुन्छ। यहाँ देखाएको छ परमपिता परमात्मा र उहाँको दिव्य कर्तव्य। परमात्मा शिव बाबा मानव कल्याणको लागि 3 देवता रच्नुहुन्छ। त्यसैले भगवान शिवलाई त्रिमूर्ति शिव, त्रिकालदर्शी, त्रिलोकीनाथ भनेर पनि भन्ने गरिन्छ। यहाँ देखाएको छ कि शिव र शङ्करमा अन्तर छ। शङ्कर भनेको रचना हो भने रचयिता परमात्मा शिव हुनुहुन्छ। उहाँ पुत्र हुनुहुन्छ भने उहाँ पिता हुनुहुन्छ। तसर्थ शिवरात्रि अर्थात् अज्ञानताको अन्धकारलाई अन्त गर्नको लागि परमात्मा यो सृष्टिमा दिव्य अवतरण भइसक्नु भएको छ। आज हामी स्वयंले स्वयंलाई चिनेका छैनौँ कि म को हुँ भनेर। आज हामी हरेक कार्य व्यवहार गर्दा 2वटा शब्द युज गर्छौँ, म र मेरो। जब हाम्रो शरीरमा आत्मा छ भने चैतन्य छ, सुन्दर छ र आत्मा शरीरबाट निस्केर गयो भने एउटा मुर्दा कहलाइन्छ र शरीर हाम्रो विनाशी हो भने आत्मा अविनाशी हो। आत्मा हाम्रो निधारको भृकुटीमा बसेको हुन्छ। यो आँखाद्वारा देख्ने काम, मुखद्वारा बोल्ने काम, कानद्वारा सुन्ने काम, सम्पूर्ण कार्य यो कर्मेन्द्रहरूद्वारा गर्ने कार्य आत्माले गरेको हुन्छ। त्यसैले हामी आत्मा एक ज्योति स्वरूप हौँ। हामी हर एक मनुष्य आत्मा यो साकारी दुनियाँमा छौँ, कर्म क्षेत्रमा छौँ र साकारी दुनियाँभन्दा माथि चन्द्र, सूर्य, तारा, सितारा, त्यसभन्दा माथि सूक्ष्म लोक कहलाइन्छ। त्यसभन्दा माथि भनेको रातो प्रकाशकै प्रकाशको दुनियाँ छ। ब्रह्मलोक, परलोक, परमधाम भनेको यहाँ कहलाइन्छ। हामी हर एक मनुष्य आत्मा यो परमधामबाट यो साकारी दुनियाँमा यो शरीर रूपी वस्त्र धारण गरेर आज हामी पाठ बजाइरहेका छौँ र हाम्रो आफ्नो पाठ पुरा भइसकेपछि फेरि हामीलाई आफ्नो घर जानै पर्छ। त्यसैले भनिन्छ 13 न मेरा 2 दिन का डेरा। यहाँ देखाएको छ परमात्मा शिव एक ज्योति स्वरूप हुनुहुन्छ र मानवलाई कल्याण गर्नको लागि परमात्मा शिव बाबा यो सृष्टिमा दिव्य अवतरण भइसक्नु भएको छ। गीतामा पनि बताएको छ कि जतिखेर कलियुगको अन्त हुन्छ त्यतिखेर म आउँछु भनेर भगवानले गीतामा आज उच्चारण गर्नुभएको छ। तसर्थ परमात्मा शिव बाबा एक साधारण मनुष्यको तनमा दिव्य अवतरण लिएर एउटा श्रेष्ठ कार्य गरिरहनु भएको छ।
अर्थात् कलियुगी दुनियाँ परिवर्तन भएर परमात्माले फेरि सत्यको दुनियाँ स्थापना गरिरहनु भएको छ। यो गुप्त रूपमा परमात्माको कार्य चलिरहेको छ। यो सृष्टि चक्रको आयु भनेको जम्मा 5000 वर्ष हो। एक समय यो संसार स्वर्ग थियो जहाँ सत्य र त्रेतायुगमा मानव नैतिकतावान चरित्रवान थिए र सत्य र त्रेतायुगपछि द्वापर आयो। द्वापरमा हरेक एक धर्म पिता आएर आफ्ना आफ्ना धर्म स्थापना गर्नुभयो। तसर्थ कलियुग आयो। अब कलियुगको पनि के छ? अन्तिम छ र कलियुगको अन्त भएर फेरि कुन युग आउँछ? सत्ययुग आउँछ। परमात्मा शिव बाबा यो कलियुगको अन्तिममा दिव्य अवतरण भएर हामी मानवलाई देवता बनाउँदै हुनुहुन्छ। देवता भनेको कुनै आकाश ढुङ्गा मुढाबाट होइन, मानव नै देवता बने चरित्रले। परमात्मा पनि वर्तमान समयमा हामी मानवलाई नैतिकतावान चरित्रवानबाट देवतुल्य बनाउँदै हुनुहुन्छ। यो कलियुगको अन्त र सत्यको स्थापना, यो सङ्गम युगमा अहिले परमात्मा दिव्य अवतरण भएर हामी मानवलाई देवतुल्य बनाइरहनु भएको छ। सत्ययुग, त्रेता, द्वापर, कलियुग। कलियुगमा आइसकेपछि आज मानव अनेक प्रकारको दुःख अशान्तिले, पापाचार, दुर्याचार, अत्याचारले आज मान्छे दुखी हुन्छन्। अब अति भएर यो कलियुगी दुनियाँको के छ भन्दाखेरि परिवर्तन हुँदैछ। सत्ययुग, त्रेता, द्वापर, कलियुग। तसर्थ परमात्मा यो सृष्टिमा दिव्य अवतरण भएर आज हामीलाई राजयोग सिकाइरहनु भएको छ। 84 जन्म लिँदा लिँदा आज हामीले कयौं विकर्म गर्दा गर्दा आज हाम्रो आत्मा पतित बनेको छ। अब यो पतित आत्मालाई पावन बनाउनको लागि परमात्मा भन्नुहुन्छ राजयोग। जति हामी भगवानको याद गर्छौं र हामी आत्मा पावन पवित्र बनेर फेरि हामी आफ्नो घर जान्छौं, परमधाम शान्तिधाम गएर फेरि आफ्नो पुरुषार्थ र कर्म अनुसारले फेरि हामी यसरी जन्म लिन्छौं। आजको घर गृहस्थी, आजको परिवार हेर्दाखेरि अशान्तिमय परिवार छ। भौतिक चिजले आज मानव सम्पन्न भए पनि, बाहिरको चिजले सम्पन्न भए पनि भित्रको चिजले आज मान्छे दुखी छन्। अर्थात् मानवमा आध्यात्मिक शक्ति सकिएर गएको छ। त्यसैले भौतिकले सम्पन्न भए पनि आज मानवलाई दुःख, अशान्ति, काम, क्रोध, लोभ, मोह, अहंकार अनेक प्रकारले कुसंग, कुआचरण, कुकर्मले आज मानवलाई घेरिसकेको छ। र जब हामी आध्यात्मिक ज्ञानमा आउँछौँ भने हाम्रो जीवन यस्तो परिवारबाट परिवर्तन हुन्छ र हामी आफ्नो जीवनमा हरेक कार्य गर्दाखेरि पनि भगवानको याद गर्न सक्छौँ। भगवानले मलाई याद गर्नको लागि सेती लुगा लाएर हिँड्नुपर्छ, घर गृहस्थी छोड्नुपर्छ भन्नुभएको छैन। हामी घर गृहस्थीमै रहेर पनि भगवानको याद गर्न सक्छौँ र यस्तो दुःख शान्तिमय परिवार पनि सुखमय परिवारमा परिवर्तन गर्न सकिन्छ राजयोगको अभ्यासद्वारा। कलियुग अहिले बच्चा छैन, बचेको मात्र छ। किनकि हिजो अस्तिको समय कस्तो थियो र आजको समय कस्तो छ यति हेरेर पनि आज हामी विचार गर्न सक्छौँ। पहिला मान्छे घरबाट बाहिर निस्किँदाखेरि बाघ भालुले खान्थे अरे भनेर डराउँथे, तर अहिले मान्छे घरबाट बिहान निस्केर गयो भने बेलुका फर्केर आउँछ कि आउँदैन भन्ने डर लाग्छ। किन भन्दाखेरि आज मानवको चरित्र के छ भन्दाखेरि दानव समान छ। मान्छे हेर्दा मानव छ तर भित्र चरित्र दानव छ। यो सृष्टि काम, क्रोध, लोभ, अहंकारले जलिरहेको छ। भोलि के हुन्छ भनेर ग्यारेन्टी दिन सक्दैन। वर्तमान समयमा आज यो सृष्टिलाई अक्सिजनको भरमा राखिएको छ, अर्थात् देश देशको सम्झौतामा राखिएको छ र साइन्सले अनेक प्रकारका मिसालले संसारलाई ताकिरहेको छ। अर्कोतिर आज हामी मानव कुम्भकर्णको निन्द्रामा सुतिरहेका छौँ। परमात्माले आज जगाउँदै हुनुहुन्छ, तर आज हामी मानव के गर्छौँ? एक कानले सुन्छौँ र अर्को कानले निकालिदिन्छौँ। त्यसैले भनिन्छ कि कल भन्दाखेरि काल आउँछ अरे,
पल पल भन्दाखेरि परलै आउँछ। समयले आज कसैलाई पनि पर्खिँदैन, बगेको खोला कहिले पनि फर्केर आउँदैन। तसर्थ हामीले श्रेष्ठ कर्म गर्ने समय भनेको यो वर्तमान समय हो। भाइ, यो मैले चित्र प्रदर्शनी गरेको हो, यसलाई बुझ्न 7 दिन कोर्स हुन्छ। तपाईँले 7 दिन कोर्स गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ र तपाईँको जीवन पनि परिवर्तन हुन्छ है। 7 दिन कोर्स गर्न तपाईँ आउनु। दिनमा कुनै पनि समय निकालेर 1 घन्टा आधी घन्टाको समय निकालेर तपाईँ बाबाको घरमा आउनु। साँच्चै यो त राम्रो ज्ञान कुराहरू पो सिक्न पाइँदो रहेछ त्यहाँ त। म ईश्वरको जोगमा हजुरलाई के भने नाना थरी कुराहरू है, त्यसको लागि माइन्ड नगर्नु होला। आइएम सरी पनि भन्न चाहन्छु, भोलिदेखि म समय मिलाएर आउनेछु है दिदी। होइन, ठिकै छ भाइ। अब नबुझेर तपाईँले भन्नुभएको त्यस्तो मलाई केही छैन। तपाईँ मेरो भाइ जस्तो हुनुहुन्छ, मलाई चित्त दुखेको छैन। तपाईँले बुझ्नुभयो, खुसी लाग्यो मलाई। म अर्को दिन टाइम मिलाएर आउँछु है। अहिले मलाई अलिकति उता जान हतार छ है, म पछि आउँछु। हुन्छ भाइ। कुराहरू यहाँ सिक्न पाइँदो रहेछ। अहिले भएर त मेरी आमै सधैँ आउनुहुँदो रहेछ। भोलिदेखि चाहिँ म यहाँ आउनु। साथीहरु, यो संसारका मान्छेहरूलाई आज हामीले बस्न पारेका छौँ, तर त्यो अमरेलाई आज हाम्रो शक्तिले काम गरिरहेको छैन। किन हो साथी हो? साथी हो, हामीले त्यो अमरेमाथि किन आजभोलि हाम्रो शक्ति प्रयोग हुन सकिरहेको छैन? किन हाम्रो शक्तिले काम गरिरहेको छैन? त्यही त साथी हो, हामीले त्यसलाई झन् झन् खराब गर्न खोजिरहेका छौँ, तर त्यो भने झन् असल र राम्रो मान्छे बन्दै गएको छ। हाम्रो शक्ति त्यो अमरेमाथि किन लागेन? हाम्रो शक्तिको प्रभाव किन परेन साथी हो? जाउँ त बुझौँ, जाउँ बुझौँ। त्यो अमरेलाई हाम्रो शक्तिले किन काम गरेको छैन? अहिले नै बुझ्नुपर्छ। जाउँ साथी हो, जाउँ।
साथी हो यहाँ के सक्ने त्यस्तो छ अनि अगाडि बढ्नै नसक्ने अवस्थामा पुगिसक्यौँ के छ यहाँ के भइरहेको छ किन हाम्रो शक्ति काम गरिरहेको छैन साथी हो त्यहाँ हेर त त्यहाँ के लेखेको छ त्यहाँ त्यो के हो त्यहाँ हेर त साथी हो पिता ब्रह्मा कुमारी ईश्वर विद्यालय साथी हो त हो मैले पनि आँखै देख्न सकिरहेको छैन के को प्रकाश हो यस्तो यो साथी हो यहाँ त सुख शान्ति प्रेम आनन्दको पास रहेछ हाम्रो शक्तिले पनि केही गर्न नसक्ने अवस्था हो साथी हो मलाई त कस्तो गाह्रो भइसक्यो अब यहाँ धेरै बेर बस्नु हुँदैन साथी हो यहाँ पवित्र आत्माको दास रहेछ साथी हो अब हामी यहाँ धेरै बेर बस्नु हुँदैन यहाँ यो पवित्र आत्मा शक्ति धेरै शक्ति छ अब यो शक्तिको अगाडि हाम्रो केही चल्दैन साथी हो अब यहाँबाट भागिहालौँ अहिले भागिहालौँ साथी हो सकिन आँट अब दाइ हजुर उड्या हेर्नुहोस् त बुङ्गा पहिला अचार बनाएर खाऊँ न है ल सिद्धिउला अहिले ए नानी हजुर खाजा तयार भइसक्यो दाइलाई पनि लिएर आउनु है खाजा खाना हुन्छ आमा दाइ आमाले बोलाउँदै हुनुहुन्छ अब खाना त नास्ता तयारी भइसक्यो अरे जाउँ ए ल अलिक लागिसक्यो ल भोक लागिसक्यो अस्ति नै गर्नुपर्ने अब ढिलो भइसक्यो सबै आँटिरहेको भोलि त यो सबै सक्नुपर्छ है बस्ती आइजान्छ आइया जुक्का पो लागेको त यहाँ के गर्न आँट्नु भयो टिकाको सायद जाने आँटिसक्यो त्यहाँ फेरि यहाँ सक्यो र ब्रह्मकुमारीमा जानुपर्ने बेलुकासम्म मामालाई पनि जानुपर्ने 5 वर्ष भइसक्यो हजुरबाको हातबाट टिका नलाएको आमै पनि जानुहुन्थ्यो भन्नुहुन्थ्यो कसरी जाने गाडी फेरि भिड हुन्छ यहाँ आमा ओइ पख्न के भन्छ यो टिकाको सायद जान आँटिसक्यो छिटो गर्नु न आए त होइन दाइ कति बेला हतार गर्नुभएको वर्ष दिनको आएको चाडपर्व केही ढिलो त भइहाल्छ नि
सबै सामान तयार पार्नुपर्छ हामीले। कहाँ जानु पर्नेमा मलाई हामी सबैजना सँगै त जाने हो नि। यो छोरा पनि कति कराई गर्छ। आएँ त म। दुर्गा भवानीले रक्षा गरून्, सधैँ ज्ञानी रहनु। हेर त्यस्तो बिग्रेको छोरो, धन्न ब्रह्मकुमारी राजयोगको ज्ञानले सबै नराम्रो बानी छोड्यो। धन्य भगवान छोरोलाई उज्यालो बाटोमा लगाइदिनु भएकोमा। पर्दैन बाबु, पर्दैन पर्दैन होस्। दुर्गा भवानीले रक्षा गर्नु, सधैँ हाँसी खुसी रहनु, स्वस्थ रहनु। छोरीलाई धेरै दिन त छैन। अब घरमा टिका पनि उठाइयो। अब मेरो निधार पनि खाली छ। पल्लो घर बडाबाकोमा टिका लाउने, अनि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा जाने टिका लाउन है।